दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ नेपाली न्युज टिभी। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्सक्राइब गरी जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै छेउमा रहेको बेलायकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। दर्शकबिन, हामी निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा फेरि पनि उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् अब समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसले 14 महाधिवेशन अन्तर्गत आज बिहिबार प्रदेश अधिवेशन गर्दैछ। देश संघीय संरचनामा गएपछि काङ्ग्रेसले पहिलो पटक प्रदेश अधिवेशन गर्न लागेको हो। आज साथै प्रदेशमा हुने प्रदेश स्तरीय अधिवेशनको प्रधानमन्त्री समेत रहेका पार्टी सभापति शेरबहादुर देउवाले भर्चुअल माध्यमबाट एकसाथ उद्घाटन गर्ने कार्यक्रम रहेको छ। दिउँसो 2 बजे सभापतिले प्रदेश अधिवेशनको उद्घाटन गर्ने कार्यक्रम रहेकोले काङ्ग्रेसका प्रवक्ता विश्व प्रकाश शर्माले बताएका छन्। प्रदेश एकको अधिवेशन विराटनगरमा, 2 जनकपुरमा, बागमतीको हेटौडामा, गण्डकीको पोखरामा, लुम्बिनीको बुटवलमा, कर्णालीको सुर्खेतमा र सुदूरपश्चिम प्रदेशको अधिवेशन धनगढीमा हुनेछ। अधिवेशनले प्रदेश कार्य समितिको चयन गर्ने प्रवक्ता शर्माले बताएका छन्। प्रदेशमा काङ्ग्रेस 1 सभापति, 2 उपसभापति, 2 महामन्त्री र 1 महिला सहितका 3 सहमन्त्री र सदस्यहरूका लागि चुनाव गर्दैछन्। चुनाव आगामी शनिबार हुनेछ। प्रदेश सभापति निर्वाचित हुन 52% मत हासिल गर्नुपर्नेछ। कुनै पनि उम्मेदवारीले 52% मत नल्याए पुनः मतदान गर्नुपर्ने व्यवस्था छ। प्रदेश अधिवेशनमा प्रदेशसभा क्षेत्रीय अधिवेशनका प्रतिनिधि, महाधिवेशन प्रतिनिधि, सम्बन्धित प्रदेशका केन्द्रीय सदस्य र संसद मतदान हुनेछ। दर्शकबिन, यसै गरी एमालेको 10 महाधिवेशन सम्पन्न भएको भोलिपल्ट राजवादी पार्टी रापरपा एकता महाधिवेशन सुरु भएको छ। सो एकता महाधिवेशनको उद्घाटन कार्यक्रममा विभिन्न राजनीतिक पार्टीका शीर्ष नेताहरू सहभागिता भएका थिए। कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, नेकपा एसका अध्यक्ष माधव नेपाल, मालेका महासचिव सिपी मैनाली सहित अन्य पार्टीका प्रतिनिधिहरू सहभागी भएका थिए। तर एमाले अध्यक्ष केपी ओली भने सहभागी भएनन्। उनले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई पठाएका थिए। यसअघि एमाले महाधिवेशनमा ओलीको निमन्त्रणमा रापरपा अध्यक्ष कमल थापा सम्बोधनका लागि चितवन पुगेका थिए। सो कार्यक्रममा थापाले ओलीलाई राष्ट्रवादीको उपमा दिएका थिए। त्यसैगरी रापरपाको महाधिवेशनमा सम्बोधन गर्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई झटारो हान्न भ्याएका छन्। उनले ओलीकै कारण पार्टी फुटेर 3 टुक्रा भएको तर उनले महाधिवेशनलाई एकताको महाधिवेशन भनेको भन्दै कटाक्ष गरेका छन्। उनले साँचो अर्थमा एकता महाधिवेशन रापरपाले गरेको भन्दै बधाई तथा शुभकामना दिएका छन्। प्रचण्डले भने, तपाईँहरूले जे गर्नुभयो यो महाधिवेशनको नाम पनि त्यही राख्नुभयो। तपाईँहरू 3 मिल्नुभयो र महाधिवेशनको नाम एकता महाधिवेशन राख्नुभयो। यसै गरी नेपाली काङ्ग्रेसले 14 महाधिवेशन अन्तर्गत बुधबारसम्म 62 जिल्लामा पार्टीको जिल्ला अधिवेशन सम्पन्न गरेको छ। यसबाहेक सबै जिल्लाका कुल 165% सभा निर्वाचन क्षेत्र र 330% सभा निर्वाचन क्षेत्रमा क्षेत्रीय अधिवेशन सम्पन्न भइसकेको पार्टीको केन्द्रीय निर्वाचन समितिले जनाएको छ। नेपाली काङ्ग्रेस बागमती प्रदेशको सभापतिमा रामचन्द्र पौडेल पछतले जगदीश्वर नरसिंह केसीलाई उम्मेदवारी बनाएको छ। बुधबार काङ्ग्रेस नेता प्रकाश मानसिंहको निवासमा बसेको पक्षको बैठकले नुवाकोटमा केसीलाई सभापतिको उम्मेदवारी बनाउने औपचारिक निर्णय गरेको हो। यसै गरी राष्ट्रपति विद्यादेवी भण्डारीले 106 अध्यादेश जारी गरेकी छिन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले बुधबार अध्यादेश जारी गरेकी हुन्। राष्ट्रपति कार्यालयले बुधबार जारी गरेको विज्ञप्ति अनुसार यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश, फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश जारी भएको छ। यस्तै प्रहरी सम्बन्धी अध्यादेश, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ अध्यादेश, सामाजिक सुरक्षा अध्यादेश र रेलवे अध्यादेश जारी भएको छ। नेपाली न्यायालयको इतिहासमा पहिलो पटक सर्वोच्च अदालतमा गोला प्रक्रियाबाट बुधबारदेखि मुद्दाको पेची तोकी सुनवाई प्रारम्भ गरे पनि उत्साहजनक सुनवाई भएको देखिएन। बुधबार गोला प्रक्रियाबाट सर्वोच्च अदालतमा 11 इजलास गठन भएको थियो। तीमध्ये स्वयंक्त 9 र एकल 2 इजलास गठन भएको छ।
स्वास्थ्य मन्त्रालयले हालसम्म नेपालमा कोरोनाको ओमिक्रोन भेरिएन्ट नभेटिए पनि सचेत रहन आग्रह समेत गर्नु भएको छ। सेक्रेटरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपासँग आफ्नो गोत्र मिल्ने बताएका छन्। मुलुकमा राजतन्त्र अन्त्य गर्ने अग्रिम भूमिका निर्वाह गरेका दाहालले राजतन्त्र पुनःस्थापना गर्नुपर्ने एजेन्डा सहित अघि बढिरहेको रापरपासँग आफ्नो गोत्र मिल्ने बताएपछि सामाजिक सञ्जालमा उनको आलोचना भइरहेको छ। रापरपाको एकता महाधिवेशनलाई बुधबार सम्बोधन गर्दै कार्यक्रममा दाहालले यस्तो बताएका हुन्। गत असौ 14 गते माओवादी केन्द्र निकट विद्यार्थी संगठन 22 सम्मेलनमा भावुक हुँदै दाहालले आफूसँग फेरि लडाईँ लड्ने वा आत्मसमर्पण गर्ने विकल्प भए पनि लडाईँ गर्ने अवस्था नभएको र आत्मसमर्पण पनि गर्न नसक्ने भन्दै तर सुसाइड आत्महत्या गर्न अर्को विकल्प भने रहेको बताएका थिए। तर आफू त्यसबाट अघि बढेको उनको भनाइ थियो। आफ्नो तर्कलाई बल पुर्याउन उनले आत्महत्या सबै नराम्रो मात्र नहुने भन्दै नासका छोरी ज्वाइँले पनि आत्महत्या गरेको बताएका थिए। दर्शकबिन यसैगरी सत्तारूढ नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू पनि राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपा जस्तै राष्ट्रियवादी भएको बताउनु भएको छ। आजदेखि काठमाडौँ सुरु भएको राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनमा बोल्दै अध्यक्ष प्रचण्डले आफ्नो राष्ट्रियवाद र रापरपाको राष्ट्रियवाद उस्तै भएको टिप्पणी गर्नुभएको छ। उहाँले रापरपा र आफ्नो पार्टीको मत भने नमिल्ने स्पष्ट पार्नुभयो। तर पनि रापरपाले संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण गर्न सघाएर भित्री परिस्थिति भित्री खालको देशभक्ति देखाएको अध्यक्ष दाहालको तर्क थियो। अध्यक्ष प्रचण्डले राजनीतिक विचारधार फरक भए पनि रापरपाका नेता कार्यकर्ताले मुलुकका राजनीतिक अस्तित्व हुन नदिनका लागि संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माणका साथ दिएको विश्वास समेत व्यक्त गर्नुभएको छ। दर्शकबिन यसरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अब दलहरूले प्रध्याय नायदी चोलेन्द्र शमशेर जबराको बहिगमनको विकल्प सोच्ने बताएका छन्। ज्ञापन पत्र बुझाउन पुगेका नेपाल बार एसोसिएसनको टोलीलाई दलहरूले न्यायालयको समस्या न्यायालयले नै समाधान गरोस् भन्ने चाहेको भनेपछि यस्तो नभएकाले अब गठबन्धनमा छलफल गर्ने बताएका हुन्। समग्र राज्य प्रणालीसँग सम्बन्धित विषय हो, न्यायपालिकाको मात्र समस्या होइन। बारको टोलीलाई प्रचण्डले भने यसले अन्तर्राष्ट्रिय रूपमा पनि राम्रो सन्देश दिइरहेको छैन। अब मुख्य पार्टीको संसदीय दलका नेताहरू र सम्बन्धित समितिका सभापतिलाई बोलाएर एउटा निर्णयमा पुग्ने सोचेका छौँ। गठबन्धनले सर्वोच्च अदालतमा भइरहेको सबै कुरा जानकारी रहेको र बेला बेलामा यस विषयमा छलफल पनि हुने गरेको बताएका छन्। सहजै मार्ग प्रशस्त हुन्छ होला भन्ने हामीले सोचेका थियौँ, तर हामीले सोचेको भएन। अबको बाटो बारे हामी सोच्छौँ, प्रचण्डको भनाइ उद्घाटन गर्दै नेपाल बारका एक पदाधिकारीले यस्तो भनेका छन्। कानुन व्यवसायले न्यायालयको शुद्धिकरणका लागि चलाएको अभियानको प्रसङ्ग गर्दै प्रचण्डले संवैधानिक आयोगका नियुक्तिले न्यायालयमा पहिलेदेखि नै विकृति र सेटिङ भएको पुष्टि गर्ने बताएका छन्। गत कार्तिक 7 गतेबाट प्रधान न्यायाधीश राणाको राजीनामा माग गर्दै आन्दोलन गरिरहेका छन्। कानुन व्यवसायको आन्दोलनका कारण न्यायालयमा प्रभावित भएको छ। प्रधान न्यायाधीश राणाले भने बरु महाभियोगको सामना गर्ने तर राजीनामा नदिने पक्षमा अडी छन्। नेपाल बारको टोली प्रधान न्यायाधीशको बहिगमनका लागि भूमिका खेल्ने आग्रह गर्दै दलहरूलाई ज्ञापन पत्र बुझाएका छन्। यसअघि अन्य दलका पनि बारले ज्ञापन पत्र बुझाएको थियो।